नमस्कार, बोल्दैछु नवीन सापकोटा। सधैँ आज पनि मैले कक्षा 11 को ऐच्छिक नेपाली अन्तर्गत एकाङ्की खण्डको एकाङ्कीकार अशेष मल्ल र उनको गङ्गारामको न्याय एकाङ्कीको विश्लेषणसँग सम्बन्धित सामग्रीहरू लिएर आएको छु। यस सामग्रीमा एकाङ्कीकारको परिचय र प्रवृत्ति, विभिन्न तत्त्वहरू, कथावस्तु, पात्र, चरित्र, संवाद, अभिनेता, परिवेश, द्वन्द्व, उद्देश्य, भाषाशैली आदिको आधारमा गङ्गारामको न्याय एकाङ्कीको गरिएको विश्लेषणसँग सम्बन्धित सामग्रीहरू समेटिएको छ। पक्कै पनि यस सामग्रीले यहाँहरूको अध्ययन अध्यापनमा सकारात्मक सहयोग पुग्नेछ भन्ने आशा गरेको छु। यदि यहाँहरू यस च्यानलमा नयाँ हुनुहुन्छ र यस्तै खालका सामग्रीहरू हेर्न र सुन्न चाहनुहुन्छ भने कृपया यस च्यानललाई सब्स्क्राइब गरिदिनुहोला र सँगैको बेल आइकनलाई पनि थिचिदिनुहोला। लौ त सुरु गरौँ आजको सामग्री। आउनुहोस् अब सुरु गरौँ आजको विषयवस्तु। सबैभन्दा पहिला एकाङ्कीकार अशेष मल्लको परिचय। एकाङ्कीकार अशेष मल्लको जन्म विक्रम सम्वत 2011 साल चैत 21 गते धनकुटा जिल्लामा भएको हो। उनको बाल्यकाल धनकुटामै बिते पनि नाटक प्रदर्शन गर्ने क्रममा मल्ल काठमाडौँ आएका थिए। उनलाई कुनै समय पञ्चायती व्यवस्थाको कलात्मक विरोधका लागि परिकल्पना गरिएको सडक नाटकका कल्पनाकार एवं प्रस्तोता भनेर चिनिन्छ। अशेष मल्ललाई नेपालमा सडक नाटकको जन्मदाता भनेर पनि चिनिन्छ। उनले नेपाली विषयमा एमए सम्मको शिक्षा हासिल गरेका छन्। सुरुमा परिवार नियोजन तथा मातृ शिशु कल्याण योजनामा अधिकृतका रूपमा रही काम गरेका मल्ल 2041 सालदेखि त्रिभुवन विश्वविद्यालयमा प्राध्यापन पेसामा संलग्न भएका थिए। यिनी 2050 देखि 2055 सम्म नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानको सदस्य भएर काम गरिसकेका छन्। त्रिवीबाट सेवानिवृत्त मल्ल सर्वनाम नाट्य समूह 2038 को स्थापना र सडक नाटक अभियान 2039 को सञ्चालन र यसको निरन्तरतामा सक्रिय रूपमा क्रियाशील रही आएका छन्। अशेष मल्लले नेपाली साहित्यमा कविता, कथा जस्ता विधामा पनि कलम चलाएका छन्। तापनि नाटक र एकाङ्की विधामा नै यिनको विशेष योगदान रहेको छ। रङ्गमञ्चका क्षेत्रमा यिनको निकै ठूलो योगदान रहेको छ। नाटक तथा एकाङ्की मञ्चनमा सक्रिय मल्लले 2039 भदौ 20 बाट सडक नाटक अभियानको प्रारम्भ गरेका हुन्। उनका अनादिक्रम 2054, सडकदेखि सडकसम्म 2041, तुवालोले ढाकेको बस्ती जस्ता नाटकहरू, म भनेको हामी, निमाविय, गङ्गारामको न्याय, वनभोज जस्ता एकाङ्की उनका प्रसिद्ध छन्। निरन्तर एक्लो एकान्त कविता सङ्ग्रह, पानी जङ्गल लगाउँ बालकथा प्रकाशित छन्। विभिन्न पत्र पत्रिका, राष्ट्रिय तथा निजी स्तरमा लेखिएका पाठ्यपुस्तकहरूमा उनका नाटक तथा एकाङ्कीहरू पाठ्य विषयका रूपमा प्रकाशित छन्। एकाङ्कीकार मल्लले 2038 सालमा नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानद्वारा आयोजित नाटक महोत्सवमा सर्वश्रेष्ठ नाटककारको सम्मानसहित पुरस्कार पाएका थिए भने जीएएद्वारा आयोजित नाटक महोत्सवमा सर्वश्रेष्ठ निर्देशक सम्मान 2039, नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानद्वारा आयोजित नाटक महोत्सवमा सर्वश्रेष्ठ नाटककारको सम्मान 2041, मुन्चासु पुरस्कार 2040, युवा वर्षमोती पुरस्कार 2045, साझा पुरस्कार 2041 आदि सम्मान तथा पुरस्कार प्राप्त गरेका छन्। अब एकाङ्कीकार अशेष मल्लका एकाङ्कीगत प्रवृत्तिहरू तथा विशेषताहरूलाई हेरौँ। मल्लका विचारमा साहित्यलाई निश्चित सीमा र नियमित बाँध्नु हुँदैन। सिद्धान्तको बोझले साहित्यलाई साँगुरो बनाउँछ। तसर्थ साहित्यको नियम र संरचनाको विखण्डन गरेर नवीनता भित्राउनु पर्ने उनको धारणा छ। यही सोचको फलस्वरूप उनले सडक नाटकको प्रवर्तन गरे। उनले नै सर्वप्रथम कुनै निश्चित रङ्गमञ्चमा मात्र नभएर खुला आकाश मुनिको सडकमा पनि नाटक अभिनय गरी देखाउन सकिने अवधारणाको विकास गरे। उनी लेखकको स्वाभिमान र गरिमालाई कायम राख्नुपर्छ भन्ने मान्यता राख्ने साहित्यकार हुन्। लेखकको लेखकीय चरित्रलाई सामाजिक आर्थिक बोझले किच्नुहुन्न भन्ने उनको धारणा रहेको छ। नाटकीय मनोविज्ञानद्वारा सत्यको आभास दिलाउँदै नाटकको मञ्चन गराई पात्रहरूको नाट्य चेतनाद्वारा नाटकलाई जीवन्त बनाउँदै समाजको यथार्थ चित्रण गर्नु उनको नाट्यगत विशेषता हो। मल्लका नाटकहरू
अभिनयात्मक तथा मञ्चीय दृष्टिले अत्यन्तै महत्त्वपूर्ण छन्। वर्तमान समाजमा राजनीतिक, आर्थिक, सामाजिक, प्रशासनिक, व्यापारिक, शैक्षिक, बौद्धिक क्षेत्रमा देखा परेका विकृति विसङ्गतिलाई एकाङ्कीको विषयवस्तु बनाएर विकृतिको प्रतिनिधित्व गर्ने पात्रको छनौट गर्दै आदर्श समाजको निर्माण गर्ने उद्देश्य अघि सार्छन्। सामाजिक विकृतिप्रति व्यङ्ग्य गर्दै नवीन एवं स्वस्थ समाजको सिर्जना गर्ने चाहनामा उनका नाट्यकृति अग्रसर देखिन्छ। मल्लका विचार प्रधान व्यङ्ग्यात्मक शैलीका एकाङ्की ओजपूर्ण बनेका छन्। सत्य, सहज र संक्षिप्त संवादात्मक भाषा शैली प्रयोग गर्नु यिनको नाट्यगत विशेषता हो। अशेष मल्ल सामाजिक यथार्थवादी चिन्तनका एकाङ्की प्रस्तुत गर्ने उत्कृष्ट प्रतिभा हुन्। प्रयोगधर्मी नाटककार अशेष मल्ल बन्द रङ्गमञ्चलाई सृजनशील कर्मका रूपमा विकास गर्न प्रयत्नशील देखिन्छन्। सामाजिक, राजनीतिक, आर्थिक आदि क्षेत्रमा देखिएका विकृति विसङ्गतिको चित्रण उनका नाटकमा पाइन्छ। मल्लका नाटकमा रङ्गमञ्चीय सचेतता पाइनाले दर्शक र पात्रबीच सामिप्यता देखिन्छ। मञ्चनीयता र अभिनेताका दृष्टिले मल्लका नाटक सशक्त र सफल देखिन्छन्। मल्लका नाटकमा पात्र र परिवेशमा नवीन प्रयोग पाइन्छ। बाटामा हिँड्दा हिँड्दै प्रस्तुत गरिने अभिव्यक्ति दिने प्रस्तुतकर्ता नै पात्रका रूपमा देखा पर्छन्। स्थानीय बाटो, चौतारो, चोकको प्रयोग गर्दै मञ्चीय शिल्प शैली प्रस्तुत गर्दै दर्शकलाई आनन्दित तुल्याउने अद्भुत क्षमता मल्लमा देखिन्छ। मानव जीवनको नयाँ विचार र प्रस्तुति मल्लका नाटकमा पाइन्छ। अब एकाङ्कीकार अशेष मल्लका एकाङ्कीगत प्रवृत्तिहरूलाई बुनागत रूपमा हेरौँ। 1. सडक नाटकका थालनीकर्ता र सफल प्रयोगता। 2. प्रयोगवादी एकाङ्कीकार। 3. युग जीवनका समस्याहरूको सशक्त अभिव्यक्ति। 4. सर्वसाधारण जनताले भोगेका अन्याय, अत्याचार, शोषण र दमनको प्रस्तुति। 5. मानवीय अस्तित्व र मानवतावादी मूल्य मान्यतालाई विषयवस्तु बनाउने। 6. व्यक्ति पात्रभन्दा वर्गगत पात्रको प्रयोग गर्नमा रुचि। 7. विषयवस्तुको प्रतीकात्मक प्रस्तुति। 8. वर्तमान राजनीतिक, आर्थिक, प्रशासनिक, शैक्षिक आदि क्षेत्रका विकृति विसङ्गतिप्रति व्यङ्ग्य। 9. दर्शक जस्तै सामान्य नाट्य पात्रको प्रयोग। 11. आख्यानहीन एकाङ्की नाटकका सर्जक। 11. नाटक एकाङ्कीलाई परम्परित घेराबाट मुक्ति। 12. सरल, सहज भाषा र संक्षिप्त संवादको प्रयोग गर्ने एकाङ्कीकार आदि। अब एकाङ्कीकार अशेष मल्लद्वारा लिखित गङ्गारामको न्याय एकाङ्कीको विश्लेषणतिर लागौँ। सबैभन्दा पहिला कथावस्तु। गङ्गारामको न्याय एकाङ्कीको कथावस्तु यसरी अगाडि बढेको छ। सूत्रधारको प्रवेशपछि आवश्यक औपचारिकता पूरा गरेर गङ्गारामको न्याय कौशल र उनले गर्ने निष्पक्ष न्यायको प्रशंसा गर्दै एकाङ्की प्रारम्भ हुन्छ। यस एकाङ्कीका प्रमुख पात्रहरू हर्के र बिर्खे झगडा गर्दै पर्दा अगाडि देखा पर्छन्। हर्केले बिर्खेसँग पैसा लिएर बेचेको कुवाको पानी भोगचलन गर्न नपाएपछि झगडा प्रारम्भ हुन्छ। मैले कुवा त कहीँ कतै उल्लेख गरेको छैन भनी जिकिर हर्केले गर्दछ। के कुवा किनेपछि पानी पनि छुट्टै किन्नुपर्छ र? यो त दुःख दिने नियत हो, सोरै आना अन्याय हो भन्दै बिर्खे गुनासो गर्छ। हर्के र बिर्खे दुवैमा कुवा र पानीको विषयमा भनाभन समेत चल्छ। अन्त्यमा अन्यायमा परेको कुवा किन्ने क्रेता बिर्खेले न्यायमूर्ति गङ्गारामकोमा गएर निसाफ गरी माग्ने प्रस्ताव राख्छ। बिर्खेको कुरामा पहिले त हर्केले गङ्गाराम त के स्वयं ईश्वर नै प्रकट भए पनि यो कागजमा लेखेको कुरा झुटो साबित नहुने जिकिर गर्छ। गङ्गारामसँग औपचारिकता आदान प्रदान गरेपछि उनले विषयवस्तुमा प्रवेश गरेर झगडाको इतिवृत्तान्त बुझ्छन् र सुरुमा हर्केलाई मक्क पार्दै उसैको मुखबाट कुवा मात्र बेचेको तर पानी नबेचेको यथार्थ स्वीकार गर्न लगाउँछन्। आफ्नो जित भएकोमा खुसी हुँदै बुर्कुसी मार्न लागेको बिर्खेलाई पख एउटा कुरा अझै बाँकी छ भन्दै ल हर्के, कुवा उसले किनेको, पानी चाहिँ तेरो होइन त भनेपछि मक्ख पर्दै हर्केले होमा हो मिलाउँछ। त्यसपछि गङ्गारामले हेर हर्के, तैँले अर्कालाई बेचेको कुवामा अहिलेसम्म किन पानी राखिस्? कुवा बेचेको दिनदेखि दिनको 2 रुपियाँका दरले यसको हर्जाना बुझा,
नत्र भने तेरो पानी झिकेर लैजा भनेपछि हर्के ना जवाफ भन्दछ। बिर्खेको अनुहार खुसीले भरिन्छ। हर्केले लज्जित भएर पश्चाताप गर्दै क्षमा माग्छ। समाजमा आपसमा मिलेर बस्नु पर्नेमा नचाहिँदो कुरामा न्यु खोज्नु, साथीभाइलाई दुःख दिनु राम्रो होइन भन्ने गङ्गारामको उपदेशपछि हर्केका आँखा खुल्छन्। सूत्रधार पुनः देखा पर्छ र गङ्गारामको न्याय गर्ने शैली कस्तो लाग्यो भन्दै दर्शक दीर्घलाई प्रश्न सोध्न थाल्छ। हाँस्दै गीत गाउँदै मञ्चबाट जान्छ र यो एकाङ्की समाप्त हुन्छ। अब पात्र गङ्गारामको न्याय एकाङ्कीका पात्रहरूलाई हेरौँ। गङ्गारामको न्याय चरित्र प्रधान एकाङ्की हो। यस एकाङ्कीका प्रमुख पात्रहरू हर्के, बिर्खे र गङ्गाराम देखिन्छन्। गङ्गाराम निष्पक्ष न्याय गर्ने न्यायमूर्ति हुन् भने बिर्खे गाउँको सोझो किसानको प्रतिनिधि पात्र हो। हर्के यस नाटकको धूर्त खल पात्र हो। हर्केकै केन्द्रीयतामा नाटक अगाडि बढेको पाइन्छ। सूत्रधार यस एकाङ्कीको विदूषक हो। यस एकाङ्कीका प्रमुख 3 पात्रहरूको बुँदागत रूपमा छोटो चरित्र चित्रण गरिएको छ। हर्के यस एकाङ्कीको प्रमुख पुरुष पात्र हो। अरूलाई दुःख दिने, झगडालु र जालझेल गर्ने पात्र हो। कुवा बेचेको तर पानी बेचेको होइन भन्ने झुटो तर्क गर्ने पात्र हो। गल्ती महसुस भएपछि त्यसलाई सुधार्न चाहने पात्र हो। न्यायपूर्ण फैसलाको सम्मान गर्ने पात्र हो। समग्रमा हर्के गतिशील, प्रमुख, पुरुष, मञ्चीय, सुरुमा प्रतिकूल, अन्त्यतिर अनुकूल र बद्ध पात्र हो। बिर्खे यस एकाङ्कीको प्रमुख पुरुष पात्र हो। हर्केको बदमाशीले अन्याय भोग्नु परेको पात्र हो। सत्यवादी, इमान्दार र सोझो पात्र हो। न्यायप्रति आस्थावान पात्र हो। समाजमा मेलमिलाप र शान्ति चाहने पात्र हो। समग्रमा बिर्खे यस एकाङ्कीको प्रमुख, स्थिर, पुरुष, मञ्चीय, अनुकूल र बद्ध पात्र हो। गङ्गाराम यस एकाङ्कीका सहायक पुरुष पात्र हुन्। सज्जन र इमान्दार पात्र हुन्। न्याय अन्याय फैसला गर्न सक्ने सत्यवादी पात्र हुन्। दानी र ज्ञानी चरित्रका पात्र हुन्। गाउँको अग्रज र सम्माननीय पात्र हुन्। सबैको चित्त बुझाउन सक्ने पात्र हुन्। लेखकको विचार वहन गर्ने मुख पात्र हुन्। समग्रमा गङ्गाराम एकाङ्कीका सहायक, पुरुष, मञ्चीय, अनुकूल, बद्ध र लेखकका मुख पात्रका रूपमा देखिन्छन्। अब गङ्गारामको न्याय एकाङ्कीको परिवेश विधानलाई हेरौँ। गङ्गारामको न्याय सडक एकाङ्की हो। खुला सडकलाई नै एकाङ्कीको रङ्गमञ्च बनाइएको छ। एकाङ्की देखाउनका लागि सडक र हेर्नका लागि दर्शकको आवश्यकता पर्ने भएकोले यसको स्थलगत परिवेश सहर भएको अनुमान गरिने भए पनि नाटकको परिवेश ग्रामीण स्वरूपको छ। पुरानो निसाब गर्ने शैली, कीर्ति कागज बनाएर सोझा सिधा किसानहरूलाई टाठाबाठाहरूले अनाहकमा दुःख दिने, झुटो मुद्दा सिर्जना गरेर बसाइ सर्न बाध्य पार्ने परिस्थितिजन्य सामाजिक परिवेशलाई टपक्क टिपेर कलात्मक अभिनयका माध्यमबाट प्रस्तुत गरिएकाले एकाङ्की दर्शनीय एवं जीवन्त बनेको छ। घटना काल्पनिक भए पनि नाटक यथार्थको नजिक पुगेर दर्शकको मन जित्न सफल देखिन्छ। स्थान, परिवेश र वातावरणका दृष्टिले यो नाटक उपयुक्त एवं सहज परिवेशमा जाँगिएको पाइन्छ। एकाङ्कीमा समय किटान गरिएको छैन। एकाङ्की मञ्चनको समयावधि 20-25 मिनटको हुन सक्छ। समाजमा हुने आपसी लेनदेनको प्रक्रिया, कागज गर्ने प्रचलन, कागजमा लेखिएको बेहोरा अनुसारको अर्थ बुझाइ र त्यसको न्यायपूर्ण छिनोफानो आदि घटनाहरू एकाङ्कीका बाह्य परिवेश बनेका छन्। बिर्खेको सोझोपनको फाइदा उठाउँदै सत्यलाई बङ्ग्याउन खोज्ने हर्के जस्ता पात्रहरू समाजमा छ्यापछ्याप्ती रहेको तर गङ्गाराम जस्ता सज्जनको उपस्थितिका कारण न्याय मर्न नपाएको आदर्शपूर्ण परिवेश एकाङ्कीमा देखिन्छ। अब संवादलाई हेरौँ। गङ्गारामको न्याय एकाङ्कीमा संवादको उत्कृष्ट प्रयोग भेटिन्छ। यस एकाङ्कीमा छोटा र प्रभावपूर्ण संवादको स्पष्ट प्रवाह भएको छ। हर्के र बिर्खेका बीचमा आत्मीय सम्बन्ध भएको र एउटै गाउँका पात्र भएकोले उनीहरूका बीचमा त सम्बोधन भएको छ। यसले स्तरानुकूल संवादलाई स्वाभाविक बनाएको छ। यिनीहरूको संवाद सरल, छोटा र अनादार्थी छन्। गङ्गारामले भने केही लामो संवाद बोलेका छन्, तर उनको संवाद लामो भएर पनि सरल र बोधगम्य छ। उनको सम्बोधन मध्यम आदरार्थी र उपदेशात्मक प्रकृतिको देखिन्छ। हर्के र बिर्खेका संवादका तुलनामा गङ्गारामको संवाद बढी स्तरीय छ। सन्देशमूलक उनका संवादमा सरलता र बोधगम्यता पाइन्छ। समग्रमा गङ्गारामको न्याय एकाङ्कीमा प्रयोग भएको संवाद सरल, सहज, स्वाभाविक र
पात्रानुकूल रहेको छ। अब गङ्गारामको न्याय एकाङ्कीको द्वन्द्व विधानलाई हेरौँ। द्वन्द्व विधानका हिसाबले एकाङ्की सामान्य देखिन्छ। यस एकाङ्कीमा गाउँका सामान्य घटनालाई लिएर सन्देश प्रदान गरिएको छ। हर्केले बिर्खेलाई कुवाको पानी लान नदिएको घटनाबाट द्वन्द्वको उठान भएको छ। हर्केले आफूले कुवा मात्र बेचेको, पानी बेचेको होइन र बिक्रीको कागजमा पनि यही लेखेको छ भन्ने तर्क गरेको छ। यही विषयमा हर्के र बिर्खे बीच झगडा भई भनावन समेत भएपछि द्वन्द्वको उत्कर्ष भएको छ। उनीहरू आपसमा मिल्न सहमत नभएपछि न्याय माग्न गङ्गाराम कहाँ पुग्छन्। गङ्गारामले सबै सुनेपछि हर्केको गल्ती औँल्याउँदै कुवाको पानी आजैबाट झिकेर लान र आजसम्म पानी राखेकोमा दिनका 2 रुपियाँका दरले भाडा तिर्नुपर्ने निर्णय सुनाएपछि हर्केले आफ्नो गल्ती महसुस गर्छ। हर्केले आफ्नो गल्ती स्वीकार गरी माफी मागेपछि द्वन्द्वको परिणति मिलनमा टुङ्गिन्छ, अर्थात् उनीहरूका बीचमा मिलन हुन्छ। यही मिलन र सहमतिमा द्वन्द्व समाधान हुन्छ। यसरी एकाङ्कीको द्वन्द्व झगडा र वादविवादबाट सुरु भएर मिलन र सहमतिमा पुगेर अन्त्य भएको छ। अब उद्देश्य। गङ्गारामको न्याय एकाङ्कीको उद्देश्यलाई यसरी लेख्न सकिन्छ। समाजको एक सामान्य घटना र त्यसको सामाजिक यथार्थ प्रस्तुत गर्नु यस एकाङ्कीको मूल उद्देश्य हो। समाजमा बसेपछि झैझगडा, वादविवाद र मनमुटाव हुने तथा आपसमा मिलेर तिनको समाधान गर्नुपर्ने सन्देश प्रवाह गर्नु यसको अर्को उद्देश्य हो। समाजमा सानातिना कुरामा झगडा गर्नुभन्दा अशान्तिका विरुद्ध सरसहयोग, समस्या समाधान र मेलमिलाप गर्नु असल हो। समाजमा समस्याको शान्तिपूर्ण समाधानको बाटो देखाउनु यस नाटकको उद्देश्य हो। आफ्नो हक अधिकार मागेर पाइएन भने खोसेर पनि लिनुपर्छ। हामीले समाजमा मिलेर बस्नुको सट्टा अरूलाई दुःख दिने, अन्याय गर्ने काम गर्यौं भने अन्त्यमा पश्चाताप गर्दै लज्जित हुनुपर्छ। सधैँ सत्यको जित हुन्छ र न्याय गर्ने व्यक्ति घटनाको गहिराईसम्म पुगेर निष्पक्ष न्याय गर्न सक्नुपर्ने सन्देश दिने उद्देश्य यस एकाङ्कीमा पाइन्छ। हर्के जस्ता फटाहामा गल्ती बोध गराई प्रायश्चित गराउनु, बिर्खे जस्ता अन्यायमा परेकालाई न्याय दिलाउनु र गङ्गारामको फैसलाका माध्यमले सत्य र न्यायको जित देखाउनु यसको अर्को उद्देश्य हो। समाजमा झैझगडा, मनमुटाव, जालसाजी आदिको अन्त्य गरी न्यायपूर्ण समाजको निर्माण गर्नु र विवेकपूर्ण निर्णय गरी दर्शक र पाठकमा मनोशान्ति ल्याउनु एकाङ्कीको समग्र उद्देश्य देखिन्छ। अब अभिनयता। गङ्गारामको न्याय एकाङ्की अभिनय गुणले सम्पन्न देखिन्छ। एकाङ्की मञ्चनका लागि खुला सडक र 4 जना पात्र मात्र भए पुग्ने देखिन्छ। त्यस्तै पात्रको हाउभाउ, वेशभूषा र संवेगको प्रस्तुतिलाई एकाङ्कीमा सङ्केत नगरिएकाले पनि यसको मञ्चनमा सहजता हुन सक्छ। रङ्गमञ्च व्यवस्थापन तथा ध्वनि र प्रकाशको संयोजन आवश्यक नपर्ने भएकोले पनि यसको अभिनय सजिलै गर्न सकिने देखिन्छ। एकाङ्कीमा पात्रले बोलेका संवादलाई सजिलै सम्झन र अभिनय गर्न सहज देखिन्छ। विषयवस्तुको सरल र संक्षिप्त प्रस्तुति, छोटा र तर्कपूर्ण संवाद तथा बोधगम्य भाषाको प्रयोगले प्रस्तुत एकाङ्की अभिनेताको हिसाबले उत्कृष्ट बनेको छ। अब भाषाशैली। भाषाशैलीका दृष्टिले गङ्गारामको न्याय एकाङ्की सरल र सहज भाषाशैलीको प्रयोग भएको एकाङ्की हो। यस एकाङ्कीमा पात्रहरूको स्तर सुहाउँदो संवाद र सरल शब्दहरूको प्रयोग भएको छ। परम्परागत नाट्य शैलीको प्रयोग भएको यस नाटकमा सूत्रधारको उपस्थितिपछि पात्रको उपस्थिति गराएर द्वन्द्वको उत्कर्षमा ल्याउँदासम्म सामान्य बोलीचालीको सरल भाषाको प्रयोग भएको पाइन्छ। पात्रले संवाद गर्ने क्रममा पनि शिष्ट र मानक नेपाली भाषाको प्रयोग गरेका छन्। गङ्गारामको भाषा शिष्ट र शालीन र उपदेशात्मक देखिन्छ। गङ्गारामको न्याय एकाङ्कीको प्रस्तुति शैली रोचक र आकर्षक छ। प्रारम्भमा सूत्रधार उपस्थिति भएर आफ्नो परिचय र एकाङ्कीको विषयवस्तु उठान गरेको छ। उसको प्रस्तुति एकलापीय र सूचनामूलक छ। उसले एकाङ्की प्रारम्भ गीत मार्फत गरेको छ। एकाङ्कीको समाप्तिमा सूत्रधार फेरि देखा परी सबैलाई नमस्कार गर्दै गीतै मार्फत नाटक समाप्तिको घोषणा गर्छ। यसरी गीतको प्रयोगले एकाङ्की रोचक बनेको छ। हर्के र बिर्खेका बीचमा भएको संवादात्मक अभिव्यक्ति आरोप प्रत्यारोपयुक्त र अनादरार्थी किसिमको छ। छोटा, सरल र सूत्रात्मक कथन अभिव्यक्तिको ढाँचा एकाङ्कीमा प्रयोग भएको पाउन सकिन्छ। यसरी हेर्दा भाषिक शिल्प र शैलीका दृष्टिले एकाङ्की सफल देखिन्छ।
शीर्षक सार्थकता। आधुनिक यथार्थवादी प्रयोगवादी नाटककार अशेष मल्लद्वारा लेखिएको प्रस्तुत एकाङ्कीमा गङ्गारामको न्याय शीर्षक पूर्ण रूपमा सार्थक देखिन्छ। पदावलीगत रूपमा रहेको गङ्गारामको न्यायमा गङ्गाराम नाम पदमा षष्ठी विभक्तिको जोडिएर गङ्गारामको भेदक विशेषण र न्याय नाम शब्द मिली गङ्गारामको न्याय शीर्षकको निर्माण भएको छ, जसको अर्थ गङ्गारामले सम्पादन गरेको वा दिएको न्याय भन्ने हुन्छ। यस एकाङ्कीको केन्द्रीय प्रौढ पात्र गङ्गारामको आदर्शमा नाटकको मूल मर्म र उद्देश्य अगाडि बढेको छ। आदर्श समाज निर्माण गर्न, समाजमा पूर्ण अमन चैन कायम गर्न त्यस समाजका अगुवाहरू निष्पक्ष हुनुपर्छ, निस्वार्थ हुनुपर्छ, न्याय निसाफ गर्दा सधैँ सत्यको पक्ष लिनुपर्छ, सत्यको सधैँ विजय हुन्छ भन्ने सन्देश बोकेको प्रस्तुत एकाङ्कीमा हर्के जस्ता फटाहामा गल्ती बोध गराई प्रायश्चित गराउनु र बिर्खे जस्ता अन्यायमा परेकालाई न्याय दिलाउनुमा गङ्गारामको न्याय फैसला नै माध्यम बनेको हुँदा यस एकाङ्कीको शीर्षक र विषयवस्तुका बीचमा तालमेल मिलेको देखिन्छ। त्यसैले यस एकाङ्कीको शीर्षक पूर्णतः सार्थक, उपयुक्त, समसामयिक र सान्दर्भिक छ। हस्त आजको सामग्री यति नै। यहाँहरूलाई यो सामग्री कस्तो लाग्छ कृपया सल्लाह सुझाव र प्रतिक्रिया दिनुहोला। साथै यो भिडियो हेरिसकेपछि भिडियोलाई लाइक, कमेन्ट र च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। फेरि अर्को भिडियोमा भेट हुने नै छ। नमस्कार।